लिनुहुनका लागि नेकपा माओवादी केन्द्रका कार्यालय सदस्य उद्धव लिम्बुज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद। कार्यक्रम सञ्चालन गर्नुहुने यस कार्यक्रमका सञ्चालक थियौ। यो आजको खानेपानी मूल्य वृद्धिको विरोधमा उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण आम न्यायप्रेमी धराने जनसमुदायज्यूमा म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। अहिले हामी सडकमा छौँ, अहिले हामी हाम्रो माग पुरा गर्नका निम्ति आन्दोलनरत छौँ। यहाँहरूलाई सर्वविदितै छ कि हामी यो आन्दोलनमा आइरहँदा यो आन्दोलनको क्रममा हामी माथि धेरै धेरै आरोपहरू, धेरै लालसनाहरू आएका छन्। हिजो 2 वर्ष अगाडि जो निर्वाचन हुनुभन्दा पहिले अहिलेको स्वघोषित र सर्वमान्य आफूलाई नयाँ जङ्गबहादुरको रूपमा चित्रण गर्दै गर्ने जो बोर्डका स्वघोषित अध्यक्षले जसरी आम धराने जनसमुदायको मर्म र भावना विपरीत हिजो आफैले गरेको प्रतिबद्धता विपरीत खाने पानीको मूल्यमा अव्यवहारिक र अत्याधिक जो आफ्नो अधिकार क्षेत्रमै छैन अव्यवहारिक र अत्याधिक मूल्य वृद्धि गरेको छ, त्यसले आम धराने जनसमुदायमा ठुलो मार्का परेको छ। त्यो मार्का र त्यो आफ्नो हिजोको प्रतिबद्धता विपरीत गरेको मूल्य वृद्धि आम धराने जनताले स्वीकार्दैनन् र त्यो मागलाई हामीले यो धरानको सक्रिय राजनीतिक दलको तर्फबाट ती आम धराने जनसमुदायको मागलाई हामीले नेतृत्व गरिरहेका छौँ। तपाईँहरूले फेसबुक युट्युबमा हेर्नुहोला कि ती स्वघोषित अध्यक्ष नयाँ जङ्गबहादुरले हिजो गरेका प्रतिबद्धताहरू जो हिजो राजनीतिक दलको तर्फबाट मेयर निर्वाचित भएर खाने पानी बोर्डको अध्यक्ष मेयर आफै हुँदै गर्दाखेरि हिजो उसले ती सोझा साझा जनतालाई सडकमा उतारेर भोलि आफू सत्तामा पुगे यो खाने पानीको बिल तपाईँहरूले तिर्नु पर्दैन, म सिधैमा पानी खुवाउँछु, यो खाने पानीको बिल नगरपालिकाले तिर्नु पर्छ भनेर तपाईँ हामीले देख्यौँ सडकमा जनतालाई खाली गाग्रो बाल्टिन के हो लिएर उतारे। त्यतिले मात्र भएन, जति बेला नेपाली काङ्ग्रेसको मेयर तिलक राई हुनुहुन्थ्यो त्यो नगरपालिकाको गेटमा गाग्री बाल्टिन भए जति सबै भाँडाकुँडा लगेर त्यहाँ खटाउँदै त्यो नगरपालिकाको गेट माथि सबभन्दा टुप्पामा चढ्ने मान्छे जब जनताले निर्वाचित गरायो, जब जनताले ती सबै कुरालाई देखेर यो मान्छेलाई हाम्रो नेतृत्व दिँदा यसले पक्कै पनि हाम्रो भावनामा चोट पुर्याउँदैन होला भनेर निर्वाचनमा निर्वाचित गरायो। तपाईँ हामीले देखिरहेका छौँ निर्वाचित भएपछिको जङ्गबहादुरको रूप, जतिखेर जनतालाई भ्रममा राखिरहेको थियो आज त्यो भ्रमको पर्दा च्यातिएको छ। त्यो भ्रमको पर्दा च्यातिए सँगसँगै अहिले तपाईँ हामीले देखिरहेका छौँ विभिन्न नयाँ नयाँ फेसबुकले फन्डाहरू अगाडि ल्याइरहन्छ। जति जति बेला आम धराने जनताको मागको विषय आउँछ उसले नयाँ नयाँ फन्डाहरू फ्याँकिरहन्छ। यी मान्छे छदम बेसिरहेछ, यी मान्छे मान्छेलाई भुल भुलैयामा पार्नका निम्ति एक नम्बर रहेछ, यी मान्छे ठगहरूको ठग रहेछ भन्ने कुरो अहिले यो निर्वाचित भएपछिको 2 वर्षले
प्रमाणित गरेको छ। आम धरानी जनसमुदाय हामी कोही पात्रको विरोध गरिरहेका छैनौँ, हामी कुनै जातिको विरोध गरिरहेका छैनौँ, हामी कुनै समुदायको विरोध गरिरहेका छैनौँ, हामी कुनै धर्मको विरोध गरिरहेका छैनौँ। यी जो हामी विरोध गरिरहेका छौँ कि त्यो प्रवृत्तिको, यो प्रवृत्ति देखाउने जुनसुकै जातिको पनि, जुनसुकै समुदायको पनि, जुनसुकै धर्मको भए पनि हामी यसको डटेर प्रतिवाद गर्छौँ, हामी गरेरै आएका हौँ। कस्ता कस्ता चाहिँ हामीले आन्दोलन गर्दाखेरि ती कस्ता कस्ता शासक बनाउँदाहरू गएको इतिहास यहाँले पढ्नु भएको छैन भने तपाईँको फेसबुकमा सर्च गरेर, युट्युबमा सर्च गरेर पढ्नु होला, सुन्नु होला। यदि तपाईँ होइन भनेदेखि तपाईँले यो धराने जनताको आवाज लिएर मेयर निर्वाचित भएको हो र त्यही मेयर खानेपानी बोर्डको अध्यक्ष हुने सर्वसम्मत व्यवस्था त छैन। त्यहाँ सातजनाको सदस्य रहने कुरा अघि नै अगाडिको वक्ताले भनिसक्नु भएको छ। त्यो सहमतिको आधारमा धरानको नगर पिता हुने धराने जनताले निर्वाचित गरेको कारणले गर्दाखेरि सबैले मानेर मेयरलाई नै अध्यक्ष बनाउने सहमति गरेको हो। त्यो मेयर नै अध्यक्ष हुने कुनै कानुन ऐनमा व्यवस्था नभएको कुरा तपाईँलाई एकारो होस्। त्यसो हुँदाखेरि त्यो खाने पानी व्यवस्थापनलाई तपाईँले तुरन्त पूर्णता दिनुहोस्, सातजनाको समिति मनोनित गर्नुहोस्। त्यसपछि ती सातजनाले तपाईँलाई अध्यक्ष बनाए ठिकै छ, सातजनाले जसलाई अध्यक्ष बनाउँछ त्यही खानेपानी बोर्डको अध्यक्ष हो, यो कुरा पनि एकार रहोस्। र अहिले धरानमा हामीले जतिखेरदेखि निर्वाचित भएर आएको मेयर त्यही समयदेखि तपाईँ हामीले देखिरहेका छौँ, यो धरानमा जिउँदै मान्छेहरूलाई श्रद्धाञ्जली अर्पण गर्ने गरिन्छ। हिजो राजनीतिक दलको मेयरहरू निर्वाचित हुँदै गर्दाखेरि हिजो राजनीतिक दलहरूको मेयरले यो धरान सञ्चालन गर्दै गर्दाखेरि पनि यस्ता धेरै किसिमका विवादहरू हुने गरेको हामीले देखेका छौँ। तर कोही कसैको जिउँदो मान्छेको श्रद्धाञ्जली अर्पण गरेको हामीले पोस्ट देखेका थिएनौँ। तर यो अराजक फेसबुकले भ्रम सिर्जना गर्ने जो मेयर निर्वाचित भयो त्यहाँ पछि धेरै यो चाहिँ अहिले आन्दोलनमा हुनुभएका हाम्रो आम जनसमुदायका धराने अग्रजहरू मरिसके ती मान्छेहरूको फेसबुक वालमा यस्तो अराजक गतिविधि गर्ने, यस्तो अराजकता सिर्जना गर्ने, स्वतन्त्रको नाममा अराजकता सिर्जना गर्ने छुट कोही कसैलाई छैन। स्वतन्त्रको नाममा अराजकता हामीलाई कदापि स्वीकार्य छैन। यो अराजकताको विरुद्धमा हामी डटेर उभिन्छौँ, हिजो पनि उभियौँ, आज पनि उभिन्छौँ र भोलि पनि उभिने कुरा हामी जानकारी गराउन चाहन्छौँ। यहाँहरूलाई भ्रममा अझै पनि राख्ने कोसिस गरिरहेको छ। हामीले आम जनसमुदायको निम्ति अपिल निर्माण गरेका छौँ, सबै धरानीले त्यो अपिल पढिदिनु होला। वास्तविकता हामीले त्यहाँ उजागर गरेका छौँ। उसले अहिले पनि फेसबुकमा 20 रुपियाँ बढेको न्युमा राजनीतिक दलले म माथि यत्रो हमला गर्यो भनेर विश्वलाई फेसबुक र युट्युबमा भ्रम सिर्जना गरिरहेको छ र त्यही भ्रमको कारणले गर्दा अहिले पनि यो धरानभन्दा बाहिर रहेका आम जनसमुदायले एक खालको धारणा बनाइरहेको छ। सत्य त्यो होइन, सत्य हामीले तपाईँहरूको हातमा दिएको अपिलमा छर्लङ्ग छ, जहाँ 20 रुपियाँदेखि 75,000 मूल्य वृद्धि भएको कुरा स्पष्ट हामीले खुलाएका छौँ। 33%को हिसाबले 33.33%देखि 9,900 मूल्य वृद्धि भएको कुरा छर्लङ्ग छ। यस्तो वास्तविकतालाई पनि अहिले उसले फेसबुकमा 20 रुपियाँ पोस्ट गर्दै आम जनसमुदायलाई भ्रम सिर्जना गरिरहेको छ। यी मान्छे भ्रमको मूल स्रोत नै हुन् भन्ने कुरो यहाँबाट पुष्टि हुन्छ। त्यसो हुँदाखेरि हामी आम यो संयुक्त राजनीतिक दलको तर्फबाट धराने जनसमुदायलाई अपिल गर्न चाहन्छौँ, यो हाम्रो माग
कुरा नभइन्जेलसम्म सङ्घीय कानुन अनुसार बनेको खानेपानी तथा सरसफाई मूल्य निर्धारण आयोगले स्पष्टसँग पत्रचार गरिसकेको छ कि धरान खानेपानी व्यवस्थापन बोर्डलाई धरानको खानेपानी मूल्य वृद्धि गर्ने अधिकार छैन। त्यसो हुँदाखेरि स्पष्टसँग दुईपटक पत्रचार गरिसकेको छ कि कानुन अनुसार तपाईँहरूलाई मूल्य वृद्धि गर्ने अधिकार छैन। त्यसो हुँदाखेरि त्यो मूल्य यथावत राखेर तपाईँहरूले यो कार्यालय सञ्चालन गर्नुहोला। बढाउनै पर्ने स्थिति आयो, त्यहाँका आम उपभोक्ता र सरकारवालाहरूसँग छलफल गरेर के कति कारणले बढाउनु पर्ने हो त्यो बढाउनु पर्ने कारण सहित मूल्य निर्धारण गरेर सिफारिस गर्नुहोला भनेर स्पष्टसँग पत्र पठाइसकेपछि पनि यी नयाँ जङ्गबहादुरले आफूलाई त्यो कानुनको बच्ची उडाउँदै त्यो पत्रलाई सिरानीमा राख्दै अहिले कानुनको धच्ची उडाएको छ। त्यही कानुनको धच्ची उडाउँदाको परिणाम हो अस्ति नगरपालिकामा भएको घटना। त्यो हाम्रो रहर होइन, त्यो हामीले नगरपालिकामा गर्न खोजेको त्यस्तो होइन, तर अराजकताको मूल स्रोत, अराजकताको पराकाष्ठ गर्ने व्यक्ति त्यही लुकेर त्यही नगरपालिकाभित्र छिरेर ती आन्दोलनकारी ती आफ्नो न्यायोचित माग लिएर जाने ती प्रदर्शनकारीहरूलाई घरिघरि चिसिक्क चिसिक्क खोज्दाखेरिको परिणाम त्यो उत्कर्षमा पुगेको छ। अझै पनि उसको चित खोल्नेन र अहिले पनि उसको सद्बुद्धि आएन भने यो घटनाले अझै उग्र रूप लिन्छ। यो कसैले रोकेर रोकिने छैन। त्यसको जिम्मा भोलि यो स्वघोषित बोर्डको अध्यक्ष र आफूलाई नयाँ जङ्गबहादुरको रूपमा चित्रण गर्दै गर्ने धरानका निर्वाचित फेसबुकले उनीहरूले लिनुपर्ने कुरा हामी आम यो जनसमुदायको तर्फबाट हामीले स्पष्ट राखेका छौँ। र म अन्त्यमा के भन्न चाहन्छु भने अहिले यो सामाजिक सञ्जालको दुरुपयोग गरेर केही युट्युबरहरूले र ती छुदम देशी आइडी बनाएका केही साथीहरूले जो यो आन्दोलनमा सहभागी राजनीतिक दलका नेतृत्व र केही चाहिँ व्यक्तिहरूको चरित्र हत्या गर्ने जुन किसिमको विश्वास गरिरहेको छ, म यहीबाट भन्न चाहन्छु कि तपाईँहरू जो तरिकाले त्यो छदम भेसी आइडी निर्माण गरेर हाम्रो चरित्र हत्या गर्दै हुनुहुन्छ, त्यो पर्दा खुलेको दिन तपाईँहरूलाई घिसारेर कानुनी कारवाही गर्ने हाम्रो प्रतिबद्धता रहन्छ। र ती नयाँ जङ्गबहादुरको पछि कुद्ने केही अनुहारहरूलाई हामीले माग गरिरहेका छौँ। तपाईँहरू सचेत हुनुहोला, तपाईँहरूलाई हामी खबरदारी गर्न चाहन्छौँ। हामी सभ्य अनुशासित भएर आफ्नो कुरा राखिरहेका छौँ, आफ्नो विचारहरू व्यक्त गरिरहन्छौँ, तर तपाईँहरूले जुन तरिकाले अमर्यादित भएर अश्लील भाषाहरूको प्रयोग गरेर पोस्ट्याउने काम गरिरहनु भएको छ, तपाईँहरूको अनुहार हामीले चिनिरहेका छौँ। हामी त्यसको प्रतिवादमा उत्रिनु परेको दिन तपाईँले त्यसको परिणाम भोग्नुपर्ने हुन्छ। त्यसो हुँदाखेरि तपाईँहरू आजबाट सुध्रिनुहोस्। कोही कसैको लहरमा लागेर, कोही कसैको उत्साहमा लागेर यी आम धराने जनसमुदायहरूलाई, यी राजनीतिक दलका नेतृत्वहरूलाई तथानाम गाली गर्ने, तथानाम लेख्ने, तथानाम बोल्ने काम बन्द गर्नुहोला। म यही कुरो राख्दै भएको वास्तविकतालाई यहाँहरूमाझ हामीले अपिल मार्फत ल्याएका छौँ। त्यो वास्तविकता पढेर यहाँहरूले यी नयाँ जङ्गबहादुरको शैलीमा उदय हुँदै गरेको यो मान्छेलाई हामीले, यो प्रवृत्तिलाई हामीले नामित गर्न सकेनौँ भने यसले तपाईँ हामी आम धराने जनसमुदायलाई दुःख दिइरहन्छ। त्यसो हुँदाखेरि जति सक्दो चाँडो यो प्रवृत्तिको हामीले निमित्यान्न पार्न सक्नुपर्छ भन्ने आम धराने जनसमुदायमा अपिल गर्दै म यो हाम्रो आन्दोलन निरन्तर यो हाम्रो माग पुरा नभएसम्म अगाडि बढिरहने कुरा राख्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। धन्यवाद नेकपा माओवादी केन्द्र धरानका कार्यालय सदस्यज्यूलाई। नेकपा एमाले
दराजको महानगर कमिटीका उपाध्यक्ष पारस कम्बाङ रायज्यूलाई हार्दिक अनुरोध गर्दछु। खानेपानी मौसुल सरको वृद्धिका विरुद्ध उपस्थित हुनुभएका आदरणीय जनसमुदायहरू, हार्दिक अभिवादन। प्रिय मानव, राजनीतिमा एक माघले जाडो जाँदैन, एक भदौले गर्मी पनि जाँदैन। अहिले हामी खानेपानीको तर्को मौसुल वृद्धिको विरुद्धमा आन्दोलन गरिरहेका छौँ र यो आन्दोलन गरिरहँदाखेरि अहिले विभिन्न गुटबाट टिक्क टिप्पणीहरू पनि हामीले सुन्दै आइरहेका छौँ। खास गरिकन एडिबी खानेपानी योजना, जुन योजना भरममा ल्याउँदाखेरिको स्थितिलाई लिएर यो एडिबी खानेपानी योजना चाहिँ तलहरूले लिएको हो, त्यस कारण तलले लिएको ऋणको त्यो कोचलाई तिर्नको निम्ति अहिले चाहिँ नै यो खानेपानीको मौसुल वृद्धि गरेको हो भनेर सामाजिक सञ्जालमा आफूलाई अगाडि बढाइरहेका छन्। आफूलाई अगाडि बढाएर ढाँट कुरा गरेर जनतालाई सिल्ली कुरा गरेर अगाडि बढाइरहेका छन्। खास गरिकन एडिबी परियोजनाको जुन एउटा हामीले लोन अन्तर्गत ऋण लिएका थियौँ त्यो भनेको 22.08 मिलियन अमेरिकन डलर हो, 22.08 मिलियन अमेरिकन डलर हो। त्यसको नेपाली रुपियाँ हुन्छ 2,19,38,48,000 रुपियाँ चाहिँ धरान नगरपालिकालाई अहिले वास्तवमा ऋण रहेको छ। त्यसमा पनि 50% अनुदान, 15% धरान उपमहानगरपालिकाले त्यसलाई चाहिँ अनुदानको रूपमा र 35% चाहिँ वास्तवमा त्यति कुराको ऋणको रूपमा चाहिँ धरान नगरपालिकाले त्यो चाहिँ सहयोग परियोजना ल्याएको हो। यस अर्थमा मैले के कुरा राख्न खोजिरहेको छु भने दुई अरब उन्नाइस करोड 36,48,000 हुन आउँछ, त्यसको लागि म छ अपराधी छु। र यस अर्थमा मैले के भन्न खोजिरहेको छु भने वास्तवमा अहिले जुन रूपमा यहाँ आन्दोलनहरू भएका छन्, यो आन्दोलनलाई हामीले सडक आन्दोलनको रूपमा पनि लिनुपर्छ, यसलाई हामीले राजनीतिक आन्दोलनको रूपमा पनि लिनुपर्छ र यसलाई हामीले कानुनी आन्दोलनको रूपमा पनि लिनुपर्ने हुन्छ। यसरी खानेपानी, एडिबीको खानेपानी जब तलहरूले चाहिँ ऋण लिएको, त्यस कारणले गर्दा मैले तिर्न पर्ने हुनाले चाहिँ यो ऋण चाहिँ वास्तवमा अहिले खानेपानीको मूर्तिपूर्ति गरेको भनेर जुन रूपमा धरानी जनताहरूमा एउटा भ्रम छरिरहेको छ, त्यो ढाँट कुराले धरानलाई बनाउन सकिँदैन। किन भन्दाखेरि उहाँले हिजो एडिबीको खानेपानी ल्याउँदाखेरि नगरपालिकाको गेट हल्लाउनुहुन्थ्यो, नगरपालिकाको गेट भाँच्नु खोज्नुहुन्थ्यो, सडकमा उहाँले चर्को सङ्घर्ष गर्नुहुन्थ्यो अनि डुल्नुहुन्थ्यो, हिँड्नुहुन्थ्यो। र उहाँले एउटा फुलबारी बासको विषयमा भन्नुभएको छ, म मेयर भयो भने यो चाहिँ एडिबीलाई म खारेज गरेर चतरा अथवा कोसीबाट चाहिँ खानेपानीको व्यवस्थापन गर्छु भनेर उहाँले एउटा प्रतिबद्धता व्यक्त गरेको, त्यो अहिले एपिसोड तपाईँले फुलबारी बसमा तपाईँले जो खोज्नुभयो भने त पाउन सक्नुहुन्छ। त्यसो भए हिजो सडकमा हुँदा चाहिँ एडिबीले केही त्यहाँको वैज्ञानिक र प्राविधिक हिसाबले बढाएको केही 10-15% एउटा ऋणलाई चाहिँ अगाडि बढाउँदाखेरि चाहिँ यो साथीहरू अलिकति गाह्रो भयो, पानी आयो है, र त्यो 10-15% ऋणको चाहिँ नै धरान नगरपालिकाले बोक्दाखेरि चाहिँ उहाँले के भन्नुभयो भन्दाखेरि यो चाहिँ नै अबको ऋण चाहिँ सम्पूर्ण धरान उपमहानगरपालिकाले तिर्नुपर्छ, धरान जनताको ऋण सबै धरान उपमहानगरपालिकाले तिर्नुपर्छ, जनताले तिर्दैन भनेर सडकमा चर्को सङ्घर्ष गर्नुभयो। अहिले आएर उहाँले खानेपानीको बिल वृद्धि गर्नुभएको छ, उहाँले खानेपानीको सुपलाई चर्को गरी महँगो रूपमा पुऱ्याएको छ। अब त्यसो भए के घरका सन्तान एक्लै वा धरान नगरपालिकाले आम जनताको बिल तिर्ने हो? हाम्रो प्रश्न यहाँ पनि हो। त्यसो भएको त उहाँले जुन रूपमा उठाइरहनु भएको छ तपाईँका कुराहरू हामीले सामाजिक सञ्जालमा हेरिरहेका छौँ। तपाईँको साँच्चै हेर्ने भने तपाईँलाई यो खानेपानीको
जुन हिसाबबाट अहिले पनि तपाईँले एउटा पक्षले हेर्नुहुन्छ भने तपाईँले अहिले पनि सात लाखको बाइक चढेर हिँड्नुहुन्छ। त्यो 7 लाखको बाइक कहाँबाट आयो? हाम्रो प्रश्न यहाँ पनि हो। किन भन्दाखेरि त्यो 7 लाखको बाइक चढ्ने हैसियत एउटा मेयरले राख्छ, तर म के भन्छु भने गरिब जनताको सेवाको निम्ति, आम धारणा जनताको सेवाको निम्ति यदि उहाँ अगाडि बढेको भए, महाराजजी अगाडि बढेको भए, जस्तोमा 7 लाखको गाडी होइन, जस्तोमा एउटा टेम्पो अथवा त्योभन्दा तल 2.5-3 लाखको मोटरसाइकलले पनि उनलाई काम गर्थ्यो होला। त्यही 7 लाखको मोटरसाइकल चढेर उहाँलाई श्रममा जानुपर्ने, उहाँ काप पनि सवार हुनुपर्ने, उहाँको कारण के रहेछ त्यसको बारेमा हामीले खोजी गर्नुपर्छ। हिजो सडकमा आन्दोलन गर्दा एडिपीको चर्को रिन्दो भनेर कुर्लाउनुभयो, उफ्राउनुभयो, सारा चिज फर्काउनु भयो, तर उहाँले सडकमा आन्दोलन गर्दा गर्दै त्यतिखेरको स्थितिमा एउटा आफ्नो आफन्तलाई जागिर लगाएर त्यसपछि एडिपीको सँग सम्झौता गरेर उहाँले आन्दोलन विश्राम गर्नुभयो। आन्दोलन विश्राम गरिसकेपछि त्यसपछि उहाँले धारा टाइटमा लाग्नुभयो, भनेपछि आफ्नो मान्छेलाई कर्मचारी बनाएपछि आन्दोलन विस्तार गर्ने कारण के थियो? खोज्नुहोस् पत्रकार साथीहरू, खोज्नुहोस् युट्युबर साथीहरू, तपाईँहरूले यो चिजलाई पनि खोज्नुपर्ने हुन्छ। त्योभित्र पसेर तपाईँहरूले यो चिजलाई अगाडि बढाउनु पर्ने हुन्छ। पछिल्लोचोटि प्रोटा खाने पानीको एउटा स्थिति ल्यायो, त्यहाँनिर दलहरूसँग स्पष्ट सम्झौता भएको छ, प्रोटा खाने पानी ल्याउने, तर बाहिर सहयोगीदाताहरूले गरेका सहयोगलाई हामीले सहसम्मका साथ उनीहरूको पनि सहयोगलाई नगरपालिकामा कुनै न कुनै ढङ्गले सम्बोधन गर्ने गरी त्यसलाई चाहिँ एउटा आर्थिक समिति, एउटा समिति बनाएर त्यो समितिमा त्यसले सहयोग गरेको, उहाँहरूले सहयोग गरेको रकम जम्मा गर्ने भनेर भनिएको थियो। तर उहाँले नै उल्लङ्घन गर्दै पछिल्लोचोटि उनले नै तललाई चाहिँ गल्ती देखाउँदै उहाँले त्यो रकमलाई नगरपालिकाको समितिमा ल्याउनु भएन, आफ्नो गोजीको कागजको खल्तीमा लेखेर, गोजीको कागजको खल्तीमा राखेर उहाँले बाहिर बाहिरको खाने पानीको लागि चाहिँ उहाँले त्यो एउटा स्थितिलाई अगाडि बढाउनु हो। के यस स्थितिमा वास्तवमा साँच्चै भन्ने हो भने के यो भ्रष्टाचार भएको छैन? कानुन नमान्ने पनि भ्रष्टाचारी हो, विधि नमान्ने पनि अलिकति घाँटी हो, भ्रष्टाचारी हो। त्यसो भएको त भ्रष्टाचारको रूप भनेको आर्थिक रूपमा भ्रष्टाचारीलाई मात्र भ्रष्टाचारी भनिँदैन, कानुन र विधि नमान्नेलाई पनि भ्रष्टाचारी भनिन्छ। यसर्थमा हर्क साङपाङ पनि कानुन र विधि संविधान नमान्ने मान्छेलाई ऊ पनि भ्रष्टाचारी हो भन्ने कुरो म तपाईँहरूसँग राख्न चाहन्छु। र यसरी साथीहरू यी याद कुराहरू अघि धेरै साथीहरूले जोडिसक्नु भएको छ, उहाँले वास्तवमा म अहिले पनि हेर्छु उहाँको स्थितिलाई हेर्ने भने म 20 नम्बरको जनताहरूको स्थानीय वासीहरूको अधिकारलाई खोज्नको निम्ति दलबल सहित उहाँ 20 नम्बर वार्डमा जानुहुन्छ र विष्णु पादुकाका जनतालाई फर्काउनुहुन्छ। कहिले उहाँ 13 नम्बर पुग्नुहुन्छ, 13 नम्बरको बनेका भौतिक संरचनालाई ध्वस्त बनाएर उहाँको दलबल सहित 13 नम्बर पुग्नुहुन्छ। कहिले उहाँ 5 नम्बर जानुहुन्छ, उहाँ 5 नम्बरमा गएर त्यहाँका सुकुम्बासीलाई उठाउने कुरा गर्दै उहाँ अगाडि बढ्नुहुन्छ। प्रिय महाराज, तपाईँलाई यही कुरो प्रिय छ कि मलाई लाग्छ तपाईँलाई यही कुरो प्रिय छ? तपाईँलाई तपाईँको भगवान्ले हिजो तपाईँ जन्म भएर तपाईँ जुन जन्मिनु भयो त्यो जन्म भएर तपाईँको आउँदाखेरि तपाईँ त लडेर जनतासँग लडेर भुल्नको निम्ति मात्रै आउनुभएको जस्तो लाग्छ। तपाईँले धरान नगरपालिकालाई विकास दिनको निम्ति तपाईँ आउनुभयो जस्तो मलाई लाग्दैन। त्यसो भएको म यसर्थमा के कुरो राख्न चाहन्छु भने 2007 सालको क्रान्तिको परिवर्तन राजनीतिक दलहरूले गरे, 2046 सालको क्रान्तिको परिवर्तन राजनीतिक दलहरूले गरे, 2062-63 सालको राजनीतिक क्रान्तिको परिवर्तन राजनीतिक दलहरूले नै गरे। त्यसो भए हुँदा यत्रो मुलुकलाई परिवर्तन गर्ने राजनीतिक दल एउटा कुनै दलमा सहित आएर भिडन्तको कुरा गर्छ भने हामी पनि गुफा खोजेर कुना पस्ने पक्षमा छैनौँ। यसर्थमा मैले के भन्दैछु भने एउटा सूचना छ, हामी शान्तिपूर्ण कन्सभा गरिरहेका छौँ, हामी शान्तिपूर्ण आन्दोलन गरिरहेका छौँ, तर उहाँ अब यो दलहरूसँग भोग्नुपर्छ भनेर अर्को फोर्स बनाउनपट्टि लाग्नु भएको छ। के यसले धारणे जनताको मेयरले भिडा र जनतासँग लड्नको निम्ति नै उनको जन्म भएको हो कि होइन? तपाईँहरू आफू विश्लेषण गर्नुहोस्। किनभने उहाँको इतिहासलाई तपाईँले हिजो पनि खोज्नुहुन्छ भने र आज पनि खोज्नुहुन्छ भने उहाँले लड्ने भिडेर भिडाउने बाहेकका कुनै पनि काम गरेको मैले अहिलेसम्म भेटेको छुइनँ। यसको अर्थ
उहाँहरूले भोलि यो भिडियो काटेर लाउनुहुन्छ, यिनले त गुफा खोजेर कुनै पस्ने पक्षमा छैन, तपाईँसँग भेट्ने कुरा गर भने, तर सान्दर्भिक रूपमा मैले अगाडि राखेको सैद्धान्तिक तर्कलाई राखेर मात्रै तपाईँहरूले कटिङ नगरिकन राखिदिनु ल। म युट्युबर साथीहरूलाई, सामाजिक सञ्जाल चलाउने साथीहरूलाई म हार्दिक अनुरोध पनि गर्न चाहन्छु। यसकारण यो धरम उपमहानगरपालिकाका कि प्रिय महाराज तैले मेयर, प्रिय महाराज मेयर हर्क साङसाङ राईज्यू, तपाईँलाई म के अनुरोध गर्न चाहन्छु भने टन्डामा चलाइबक्सोस्, टन्डा र प्रभुकाण्डमा चलाइबक्सोस्, टन्डामा चलाइबक्सोस्, टन्डा र प्रभुकाण्डमा चलाइबक्सोस्, सामाजिक सञ्जालको गलत दुरुपयोग गरिन बक्सोस्। तपाईँले जसले तपाईँले सामाजिक सञ्जाललाई दुरुपयोग गर्नु लाउँदै हुनुहुन्छ, कृपया तपाईँले नियन्त्रण गर्नुहोस्। र अर्को कुरो पनि म यससँग आह्वान गर्न चाहन्छु, यहाँनिर प्रहरी प्रशासनका साथीहरू पनि हुनुहुन्छ, कृपया राजनीतिक चलाउने बाटो अन्तिममा लोकतन्त्रमा राजनीतिक दलहरू नै हुन्छ, राजनीतिक दलहरू नै राजनीतिक देशलाई चलाउने हो, एउटा मेयरले एउटा महाराजले भन्दैन, कृपया यहाँका देशले यहाँका प्रशासनले दलहरूमाथि दमन गर्नु अथवा दलहरूप्रति दुर्व्यवहार पनि नगर्नुहोस् र यो चिजलाई पनि मेरो साथले सजलाई बक्सोस् भन्ने कुरा म अनुरोध गर्न चाहन्छु। त्यसो भएकोमा यदि तपाईँ पनि त्यसरी नै आउनुहुन्छ, तब हामी पनि पिठी फर्काउँछौँ, त्यतिखेर पिठी फर्काएको दिन हामीले पनि तपाईँको कुराहरूलाई प्रतिवाद गर्नुपर्ने हुन्छ र त्यो प्रतिवादलाई हामीले हरेक ढङ्गबाट तपाईँसँग जानुपर्ने हुन्छ। अहिले तपाईँ घोडामा चढ्नु भएको छ, वृक्ष घोडामा चढिरहनु, तर तपाईँले उग्रता अराजकता र उत्कण्ठतालाई बेसी काम राख्नुहुन्छ भने हामीले पनि सहनु पक्षमा छैनौँ र त्यतिखेर हामीले तपाईँ घोडामा चढेको बाछालाई कठालो समेटेर भुइँमा जाने आँट धरने जनताले गर्दछ, गरिरहेका छन् र गरिनेछ भन्ने कुरो राख्दै म आजको यो कुन सभालाई यही सम्बोधन गर्दै आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद।